अमेरिकामा लङ कोविडका बिरामीहरूको अवस्था चिन्ताजनक देखिएको छ लङ अर्थात लामो समयसम्म हुने कोरोना संक्रमणले केही मानिसहरूमा दीर्घकालीन लक्षणहरू देखिन्छ जुन घातक पनि हुन सक्छ कोविड उन्नाइस महामारीको पहिलो तीस महिनामा अमेरिकामा कम्तीमा तीन हजार पाँच सय जनाको मृत्युले पनि लामो कोविड कति को हानिकारक छ भन्ने पुष्टि हुन्छ पछिल्लो एक अनुसन्धानले यस्तै देखाएको छ यो प्रतिवेदन संयुक्त राज्य अमेरिकामा लामो कोविड मृत्युको संख्या मापन गर्न अमेरिकी रोग नियन्त्रण तथा रोकथामको केन्द्रको स्वास्थ्य तथ्याङ्कका लागि अमेरिकी राष्ट्रिय केन्द्रको आधिकारिक प्रयास हो केही विज्ञहरू भन्छन् कि यो खोज सायद एक महत्वपूर्ण कम गणना हो कोविड उन्नाइस भएका मध्ये तीस प्रतिशतमा लामो कोविड भएको सीडीसीले जनाएको छ प्रकाशित अनुसन्धानले जनवरी दुई हजार बीसदेखि जुन दुई हजार बाइससम्मको मृत्युको विश्लेषण गरेको छ अनुसन्धान गाह्रो थियो किनकि क्यान्सर वा मधुमेह जस्ता रोगहरूको विपरीत अमेरिकासँग त्यो अवधिमा लामो कोविड ट्रयाक गर्नका लागि विशेष रोग कोड थिएन यस्तै चिसो मौसम शुरू भएसँगै अमेरिकाका विभिन्न राज्यमा जनजीवन निकै प्रभावित भएको छ यस वर्षको चिसो मौसममा अहिलेसम्म कम्तीमा एक करोड़ पचास लाख जना बिरामी भएको अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले प्रतिवेदन साथ गरेको छ सीडीसीको पछिल्लो प्रतिवेदन अनुसार यो अवधिमा एक लाख पचास हजार मानिस अस्पताल भर्ना भएका र नौ हजार तीन सय जनाको ज्यान गएको रिपोर्टमा उल्लेख छ अमेरिकामा मौसमी इन्फ्लुएन्जाको संक्रमण उच्च रहेको तर केही क्षेत्रमा अहिले घट्तो देखिएको पनि सीडीसीले जनाएको छ सीडीसीको तथ्याङ्क अनुसार पछिल्लो हप्तामा अमेरिकामा फ्लूका कारण तेइस भन्दा धेरै मानिस अस्पताल भर्ना भएका छनृ